प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचन आयोगले बुझायो 7 प्रदेशको निर्वाचन परिणाम। प्रदेश सरकार गठनको बाटो खुल्यो। नेपालमा रेलको इतिहास 100 वर्ष पुग्नै लाग्दा समेत भएन अपेक्षित प्रगति। पुराना इन्जिन पनि संरक्षणविहीन। अन्नपूर्ण शिविरमा पर्यटक घटे। भिरमौरीको मह सङ्कलन गर्ने पुर्ख्यौली पेसामै स्थानीय फर्किँदै। र भेरी बबई सिंचाई आयोजनाको बिजुली प्राधिकरणको प्राथमिकतामा 3 जिल्लामा आपूर्ति सहज हुने अपेक्षा। नमस्कार, म अश्विनी सिटौला। थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जाजरकोट र अर्घाखाँचीको पाखो बारीमा मनग्य सुन्तला उत्पादन लगायत सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। लामोसागु जिरी सडक खण्ड अन्तर्गत तामाकोसी नदीमा निर्माणाधीन मोटरेबल पुल 7 वर्षदेखि अलपत्र छ। पुल नबन्दा यात्रु र सवारी साधन जोखिममा परेका छन्। राजमार्ग विस्तारसँगै 40 वर्ष अघिको पुरानो मोटरेबल पुल व्यवस्थापन गर्ने गरी नयाँ पुल निर्माणको काम 2073 सालमा सुरु भएको थियो। जिल्ला अस्पताल बाजुरामा 1 सातादेखि आकस्मिक प्रसुति सेवा बन्द भएको छ। तालिम प्राप्त चिकित्सक बिदामा हुँदा सो सेवा बन्द भएको जिल्ला अस्पताल बाजुराले जनाएको छ। सेवा बन्द हुँदा सेवाग्राही सुरक्षित सुत्केरीका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। शीत भण्डार नहुँदा ताप्लेजुङका किसानले कम मूल्यमै धमाधम अदुवा बिक्री गरिरहेका छन्। अघिल्लो वर्ष किलोको 60 रुपैयाँमा बिक्री भएको अदुवा यो वर्ष प्रति किलो 30 रुपैयाँमै बेच्न किसान बाध्य भएका हुन्। भण्डार गृहको अभावमा लामो समयसम्म राख्न नसक्ने हुँदा सिजनमा जति भाव आउँछ त्यतिमै बेच्नु परेको उनीहरू बताउँछन्। काभ्रेको 5 खाल बृहत खानेपानी आयोजनाको काम तोकिएको समयमा नसकिने भएको छ। 30 महिनामा काम सक्ने गरी भएको सम्झौताको म्याद पुस 14 गते सकिँदैछ। तर आयोजनाको प्रगति भने 75% मात्र छ। 1 अर्ब 34 करोड अनुमानित लागतमा सुरु भएको आयोजनाको 6 महिना म्याद थप्दा लागत पनि बढेको छ। पाल्पाको रम्भा गाउँपालिकाले राखेको एकीकृत घुम्ती शिविरबाट एकै दिन 1200 नागरिकले सेवा लिएका छन्। गाउँपालिकाले पिपल डाँडाको खोप खोलामा राखेको घुम्ती शिविरमा सबैभन्दा धेरै स्वास्थ्यतर्फ 481 जनाले सेवा लिएका छन्। हामीसँग बाँकी नै छन्। जाजरकोट र अर्घाखाँचीको पाखोबारीमा मनग्य सुन्तला उत्पादन, स्वरोजगार बन्न सहयोग। र अन्नपूर्ण शिविरमा पर्यटक घटे। भिरमौरीको मह सङ्कलन गर्ने पुर्ख्यौली पेसामै स्थानीय फर्किँदै। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। न्यारोगेजबाट ब्रोडगेजमा स्तरोन्नतिका लागि 8 वर्ष ठप्प रहेको नेपालको एकमात्र जनकपुर धाम जयनगर रेल सेवा पुनः सञ्चालनमा आएको 8 महिना भयो। तर झण्डै 100 वर्षको इतिहास बोकेको पुरानो रेलका इन्जिन भने सरकारी व्यवस्थाका कारण खण्डहरमा परिणत हुँदै गएका छन्। नेपालमा रेल सेवा सञ्चालनमा आएको 95 वर्षभन्दा बढी भएको छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1984 सालमा नेपालमा पहिलो पटक रक्सौल अमलेखगञ्ज रेल सेवा सञ्चालनमा आयो। त्यसको 10 वर्षपछि 1994 सालमा जयनगर जनकपुर बिजलपुरा रेलवेको विस्तार गरियो। न्यारो गेजबाट ब्रोड गेजमा स्तरोन्नति भई हाल भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म रेल सञ्चालनमा छ। तर पुरानो रेलका बचेखुचेका बहुमूल्य सामान संरक्षण अभावमा कवाडमा परिणत हुँदै गएका छन्। धेरै मसिन थियो, इन्जनहरू थियो, अरू त कहाँ गइसक्यो थाहै पाएन। तर यहाँको के भन्नु, अब के गर्ने, पुरै म्युजियम बनाइदियो भने झन् हामीहरूको गाउँको यो जनक नन्दनीको राम्रो हुन्थ्यो। हामीहरू एउटा बैठकबाट निर्णय गरेर हामीहरू अगाडि बढाएको छु। जुन हाम्रो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्रीय सरकारसम्म हामी यातायात मन्त्रालयमा पठाएको छु। यो
धनुषाको खजुरीमा रहेको नेपाल रेलवेको कारखानामा थन्काइएका ब्रह्मा, विष्णु, राम, सीता, गोरखनाथ, पशुपतिनाथ र महावीर नामको कोइलाबाट चल्ने 7वटा रेल इन्जिन संरक्षणको पर्खाइमा छन्। वाष्प इन्जिन जीर्ण भएसँगै 2050 सालमा भित्र्याइएको 4वटा डिजेल इन्जिन, बोगी, रेलवेका लिक, पुल पुलेसामा जडान गरिएका धातु, लेथ मेसिन लगायत अर्बौं मूल्यका सामान नेपाल रेलवेले कौडीको भावमा बेचिसकेको छ। बचेको इन्जिन पनि अहिले घाम पानीले नासिँदै गएको छ। उहाँहरूको मागलाई पनि हामीले सम्बोधन गर्दै खजुरीमै यो स्टिम इन्जिनलाई संरक्षण गर्दै म्युजियम बनाउने हाम्रो योजना रहेको छ। विश्वमा सबैभन्दा पहिलो वाष्प इन्जिनयुक्त रेल नै प्रचलनमा आएको हो। प्रविधि फेरिएसँगै हाल द्रुत गतिमा चल्ने विद्युतीय रेलको युग आइसकेको छ। तर नयाँ पुस्ताको लागि भए पनि यस्ता ऐतिहासिक वस्तुको संरक्षण गर्नु राज्यको दायित्व हो। यस्ता खाले दुर्लभ इन्जिन नेपाल लगायत भारत, बेलायत र जर्मनीमा मात्र बचेको दाबी गर्ने नेपाल रेलवे कम्पनी यसको संरक्षणप्रति भने बेखबर छ। नयाँसँगै पुरानोलाई बिर्सिने बानी त्यागेर खोज, अनुसन्धान र अध्ययनकै लागि भए पनि पुराना इन्जिनहरूको संरक्षण जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। निर्वाचन आयोगले 7 प्रदेशका प्रमुख समक्ष प्रदेशसभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। नतिजा घोषणा भएको 7 दिनभित्र निर्वाचन परिणाम सहितको प्रतिवेदन बुझाउनुपर्ने प्रावधान बमोजिम आयोगले मङ्सिर 4 गते सम्पन्न प्रदेशसभा निर्वाचनको परिणाम शनिबार 7 प्रदेशका प्रमुखलाई बुझाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले शनिबार प्रदेश 1 प्रमुख परशुराम खापुङलाई प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम बुझाएका छन्। 93 सदस्यीय प्रदेशसभामा एमालेले 40, कांग्रेसले 29, माओवादी केन्द्रले 14, राप्रपाले 6, नेकपा एकीकृत समाजवादीले 4 र जनता समाजवादी पार्टीले 1 जना प्रदेश सांसद प्राप्त गरेको अन्तिम परिणाम प्रदेश प्रमुख खापुङलाई बुझाएको हो। त्यसैगरी मध्य प्रदेशमा पनि प्रदेशसभा सदस्य निर्वाचनको परिणामको प्रतिवेदन बुझाइएको छ। निर्वाचन परिणाम सहितको प्रतिवेदन शनिबार प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष पेश गरिएको हो। मध्य प्रदेशसभामा प्रत्यक्षबाट 64 र समानुपातिकबाट 43 गरी 107 जना निर्वाचित भएका छन्। त्यस्तै प्रदेश निर्वाचन कार्यालय बागमतीले प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष निर्वाचनको परिणाम सहितको प्रतिवेदन बुझाएको छ। निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीले प्रदेशसभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन प्रदेश समक्ष बुझाएका छन्। 110 सदस्यीय बागमती प्रदेशसभामा समानुपातिकतर्फ 44 र प्रत्यक्षतर्फ 66 जना निर्वाचित भएका छन्। गण्डकी प्रदेशसभा निर्वाचनको पनि अन्तिम परिणाम सहितको प्रतिवेदन प्रदेश प्रमुखलाई बुझाइएको छ। निर्वाचन आयोगले प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष प्रदेशसभातर्फ 60 जना निर्वाचित भएको प्रतिवेदन पेश गरेको हो। गण्डकीमा पुरुष 39 जना र महिला 21 जना निर्वाचित भएका छन्। त्यस्तै 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा 33 जना महिला निर्वाचित भएका छन् भने 54 जना पुरुष भएका छन्। निर्वाचन आयोगले लुम्बिनी प्रदेशसभा सदस्यको अन्तिम परिणाम शनिबार प्रदेश प्रमुख अमिक कुमार शेरचन्द समक्ष पेश गर्ने क्रममा उक्त तथ्य सार्वजनिक भएको हो। दलगत हिसाबले लुम्बिनीमा 29 सांसद सहित एमाले पहिलो र 27 क्षेत्र जितेको कांग्रेस दोस्रो स्थानमा रहेका छन्। त्यस्तै आयोगले कर्णाली प्रदेश प्रमुख तिलक परियारलाई बुझाएको प्रतिवेदन अनुसार कर्णालीमा प्रत्यक्ष र समानुपातिक गरी प्रदेशसभामा 40 जना निर्वाचित भएका छन्। तीमध्ये 25 जना पुरुष र 15 जना महिला छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि प्रदेशसभाको अन्तिम निर्वाचन प्रतिवेदन प्रदेश प्रमुख समक्ष बुझाइएको छ। निर्वाचन आयोगकी आयुक्त जानकी कुमारी तुलाधरले प्रदेश प्रमुख देवराज जोशीलाई प्रतिवेदन बुझाएकी हुन्। प्रदेश प्रमुख समक्ष निर्वाचन आयोगले प्रदेशको अन्तिम प्रतिवेदन बुझाएसँगै प्रदेशसभा बैठक बोलाउने तयारीको लागि अब बाटो खुलेको छ। यससँगै प्रदेशमा सरकार गठन गर्ने प्रक्रिया पनि सुरु भएको छ। कास्कीको पर्यटकीय गाउँ लान्द्रुकमा यतिबेला पर्यटकको खासै चहल पहल छैन। मर्दी र अन्नपूर्ण आधार शिविर पदमार्गमा आउने पर्यटक घटे पनि लान्द्रुकवासीले पर्यटक आकर्षित गर्न नयाँ जुक्ति निकालेका छन्। शिथिल पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न उनीहरूले भिरमौरीको मह काट्ने पुर्ख्यौली प्रचलनलाई बिउताएका हुन्। पदमार्गमा सडक सञ्जाल विस्तार र कोरोना प्रकोपले पर्यटक कम हुन थालेपछि
लान्द्रुकवासी भिरमौरीको मह काट्न महोत्सव नै गरी पर्यटक बोलाउँदैछन्। मोदी खोलाको किनार स्थित कोटेसाङ भिरबाट लान्द्रुकवासीले पिता पुर्खादेखि नै मह निकाल्दै आएका हुन्। तर आन्तरिक तथा बाह्य पर्यटक बढाउने उद्देश्यले यो वर्षको दोस्रो सिजनमा मह काट्दा महोत्सव नै आयोजना गरियो। आन्तरिक तथा बाह्य पर्यटनहरू गाउँमा भित्राउने अनि त्यसपछि यहाँ रहेको यो प्राकृतिक शुद्ध रहेको महलाई चाहिँ बजारीकरण गर्ने हाम्रो सबैभन्दा ठुलो लक्ष्य र योजना त्यो हो। कोटेसाङ भिरमा प्रत्येक वर्ष जेठ र मङ्सिरमा मह काट्ने गरिन्छ। यसपटक गाउँका अनुभवी 9 जनाको टोलीले करिब 300 मिटर तल डोडीमा झुन्डिएर मह काटे। जडीबुटी फुल्ने समय भएकाले यस बेलाको महमा बढी औषधीय गुण हुन्छ भन्ने मान्यता राखिन्छ। एक घरमा 10, 12, 13 लिटर मह पाइन्थ्यो भने अहिले जम्मा हिजोको दिनमा हामीले काट्दाखेरि जम्मा 1 लिटर मह पाइयो। हामीले पर्यटनहरूले चाहिँ अब आउँदाखेरि ल हामी यसमा आउँछ भनेर चाहिँ उहाँले भन्दाखेरि त्यो समय पर्खँदाखेरि मौरीले मह खाइसक्दो रहेछ र कम हुँदो रहेछ। कोटेसाङ भिरमा झन्डै 40 घार मौरी भए पनि यो सिजनमा 6वटाबाट मात्रै मह काटियो। भिरमौरीको मह प्रति लिटर 3000 रुपैयाँमा बिक्री हुने हुनाले आम्दानी पनि राम्रो हुन्छ। अवलोकनका लागि आएका विदेशी पर्यटक भिरमह काटेको देखेर खुसी देखिन्छन्। Something like this would happen anywhere in the world, and after watching the video I sent it to my friend, and then my friend just said no, let's go and do this, and yeah, it was surreal. Nice, like we enjoy every moment. There's not a second that we regret. It's the whole time. पछिल्लो समय स्थानीयले अवैध रूपमा मह काटेर निकासी गर्ने क्रम बढ्दा भिरमौरी लोप उन्मुख अवस्थामा पुगेको छ। मौरीको बसाइसराई मह काट्दा अपनाइने प्रक्रिया र सावधानी, सङ्कलित महको रासायनिक परीक्षण साथै यसको संरक्षण सम्बन्धी विशेष अध्ययन अनुसन्धान गर्न भने जरुरी छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, लान्द्रुक, कास्की। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। पश्चिम नेपालका बाँके, बर्दिया र दाङमा विद्युत वितरणमा सधैँ समस्या आउने गर्छ। कहिले लाइन जाने त कहिले भोल्टेज नै नपुग्ने गरी नेपाल विद्युत प्राधिकरणले समस्या समाधानको विकल्प खोज्न थालेको छ। प्राधिकरणले 3 जिल्लाको सबैभन्दा नजिक पर्ने भेरी बबई बहुउद्देश्य डाइभर्सन सिंचाई आयोजना अन्तर्गतको विद्युत उत्पादन गृह निर्माणलाई प्राथमिकता दिएको छ। पश्चिमका बाँके, बर्दिया र दाङको विद्युत समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणले भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको विद्युत उत्पादन गर्ने लक्ष्यलाई प्राथमिकता दिएको छ। डाइभर्सनबाट छिटो बिजुली उत्पादन गरे समस्या समाधान गर्न सहयोग पुग्ने रायसहितको प्रतिवेदन सिँचाइ मन्त्रालयलाई दिने तयारी प्राधिकरणको छ। प्राधिकरणको लुम्बिनी प्रदेश डिभिजन कार्यालयले बाँकेको नरैनापुर र खजुरामा सोलर पावर प्लान्ट बनाउने र आयोजनाबाट जति सक्दो चाँडो 40 मेगावाट विद्युत उत्पादन गरी नेपालगञ्ज प्रसारण लाइनमा जोड्न सुझाव दिने भएको हो। बढीभन्दा बढी सब स्टेसनहरू बनायो भने एउटा रिङ मोडेलमा पनि जाने भयो। रिङमा भएपछि अप्सनहरू पनि बढी हुने भयो। त्यही हिसाबमा एउटा हामीले कामहरू अगाडि बढाएका छौँ भने यसमा सँगसँगै एउटा चाहिँ जुन भेरी बबई हाम्रो मल्टिपर्पज जुन प्रोजेक्ट छ त्यो सम्पन्न भयो भनेदेखि चाहिँ हाम्रो यो क्षेत्रमा के हुने भयो भन्दा पावर हाउस हामीले के हुने भयो भन्दा पावर हाउस चाहिँ थपिएपछि पावर हाउसले चाहिँ हाम्रो भोल्टेजको चाहिँ हाम्रो बुस्टअप गर्ने काम गर्छ। लुम्बिनीका बाँके, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ र बर्दियामा 10वटा वितरण केन्द्र छन्। गर्मीमा 195 मेगावाट लोड छ। नेपालगञ्ज वितरण केन्द्रलाई 50 मेगावाट बिजुली आवश्यक परे पनि 40 मेगावाट मात्र प्राप्त भइरहेको छ। नानपाडाको सबस्टेसनबाट लाइन आइदिएन भने अथवा कुलेखानी ट्रिप भइगयो भने अथवा हाम्रो चाहिँ टनकपुरको पावर ट्रिप भयो भने अर्को सप्लाईबाट पुरा लोड लिन नसक्ने अवस्थाले गर्दा ट्रिपिङको समस्या चाहिँ धेरै नै हुने गरेको थियो। पश्चिम नेपालमा स्वदेशी विद्युत अपुग छ। त्यही भएर भारतको नानपाडाबाट प्राधिकरणले 10 मेगावाट खरिद गर्दै आएको छ। यो बाध्यता अन्त गर्न पनि प्राधिकरणले बिजुली उत्पादन र प्रसारण लाइन विस्तारलाई प्राथमिकता दिएको हो। भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजना अन्तर्गत
यो स्थानमा 12 किलोमिटर सुरुङ निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। अब विद्युत उत्पादन गृह निर्माणको कार्य बाँकी छ। सरकारले विद्युत उत्पादन गृहलाई उच्च प्राथमिकता दिने हो भने बाँके, बर्दिया, दाङ लगायत विभिन्न जिल्लामा उत्पन्न विद्युत सङ्कट समाधानमा ठुलो सघाउ पुग्न सक्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजना स्थल बबई। अर्घाखाँचीको मालारानी, छत्रदेव र पारिडी गाउँपालिकाका 9वटा सुन्तला खेतीका लागि नमुना बनेका छन्। भिरालो पाखोमा लटरम्मै फलेका सुन्तलाले आम्दानी बढेपछि यस क्षेत्रका किसानको जीवनस्तर पनि फेरिएको छ। त्यस्तै परम्परागत खेती छाडेर सुन्तला खेतीमा लागेका जाजरकोटको कुसे गाउँपालिकाका किसानले पनि सुन्तला बेचेर मनग्य आम्दानी गर्दै आएका छन्। अर्घाखाँचीको पडेना सिमलेका हुमनाथ पौडेलले भारतीय सेनामा 7 वर्ष काम गरे। उक्त जागिर छाडेर गाउँमै केही गर्ने उद्देश्यका साथ स्वदेश फर्किएका पौडेल अहिले जिल्लाका नमुना कृषक छन्। 2027 सालमा 16वटा बिरुवाबाट सुरु भएको उनको सुन्तला खेती अहिले 65 रोपनी क्षेत्रफलमा विस्तार भएको छ। उनी वार्षिक झन्डै 1000 क्विन्टल सुन्तला बिक्री गर्छन्। परिवारलाई खर्च गर्नलाई सबै पुगेको छ। अब 4 भाइलाई आफ्ना गर्दा 40-50 लाख रुपियाँ चाहिँ सालमा आम्दानी आउँछ। फेरि आइसाल फेरि फल्छ। पौडेलले जस्तै अर्घाखाँचीका पडेना, पटौटी, खिदिम, अर्घातोस, भगवती, मोरेङ, हंसपुर, खनद लगायतका ठाउँका किसानले सुन्तला खेतीलाई नै आम्दानीको मुख्य स्रोत बनाएका छन्। जिल्लामा 729 हेक्टरमा सुन्तला खेती गरिएको छ भने व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकको संख्या 1000 रहेको छ। यस वर्ष जिल्लाभर 26 करोड 55 लाखको सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र अर्घाखाँचीले जनाएको छ। कुल उत्पादन यस वर्ष चाहिँ 5310 मेट्रिक टन रहेको छ र गत वर्षको तुलनामा झन्डै 10% वृद्धि भएको छ यस वर्ष। त्यस्तै जाजरकोटको कुसे गाउँपालिका 5 दमदालाका किसानले मात्रै वार्षिक 1 करोड 50 लाख बढीको सुन्तला बिक्री गर्छन्। उनीहरूका लागि चामल, नुन, तेल, लुगाफाटो जुटाउने आर्जनको स्रोत नै सुन्तला खेती हो। किसानलाई सुन्तला खेतीमा आकर्षण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पकेट क्षेत्र घोषणा गरी अनुदान समेत दिएको छ। यद्यपि कृषक भने टाठा बाठाले मात्र अनुदान पाउने गरेको गुनासो गर्छन्। सुन्तला खेती गर्न लाग्यो 5 लाख 3 लाख उब्जाउ भएको छ केटी पढाएको छौँ। यसैले अझ मूल्य पाएका छौँ हामीले। कृषिको कर्मचारी कोही जुनको कर्मचारी कुन कृषकले कति गर्न खोजेको छ, कुनले व्यवसाय गर्न खोजेको छ, उनीहरूलाई हिजो नहाल्ने, बाटाहरूलाई अलिकति अनि त्यही अलिअलि खुवाइफाइ गर्नेहरूलाई हिजो नहालिदिने। सुन्तलाको आम्दानीबाट कृषकलाई छोराछोरीलाई उच्च शिक्षा पढाउन सहज मात्र भएको छैन। कतिपयले सुर्खेत, नेपालगञ्ज जस्ता सहरमा घर घडेरी समेत जोडेका छन्। जिल्लाभर 605 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। यसका अतिरिक्त कृषकले सुन्तला, कागती लगायतको बेर्ना समेत उमार्ने गरेका छन्। सुन्तला खेतीमा लागेका कृषकलाई उचित तालिम, अनुदान र भण्डारणको व्यवस्थापन गर्ने हो भने उनीहरूको जीवनस्तर सुधारमा टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीका साथमा रुद्रमणि भुषाल, अर्घाखाँची। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष